नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकहरूबाट। सर्वोच्च अदालतले लगायो मन्त्री परिषद विस्तारको कार्यमाथि अंकुश, प्रधानमन्त्री ओलीमाथि नैतिक सङ्कट झनै थपिँदै। बुटवलको कोरोना अस्पतालमा 4 संक्रमितको मृत्यु, नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या अझै घटेन। र एक दिवसीय श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीद्वारा अभ्यास सुरु। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनपछि गरेको मन्त्री परिषद विस्तारलाई बदर गरेको छ। सर्वोच्च अदालतको आदेशसँगै प्रधानमन्त्री केपी शर्मा ओली झनै नैतिक सङ्कटमा पर्दै जाने अवस्था सृजना भएको छ। मङ्गलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले संसद विघटनपछि नियुक्त भएका उपप्रधानमन्त्री, मन्त्री र राज्यमन्त्रीलाई काम नगर्नु, गर्न नदिनु, नदिलाउनु भनी अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री केपी शर्मा ओली स्वतः पदमुक्त भएको भन्दै मन्त्री परिषद विस्तार गर्न नपाउने उल्लेख छ। संविधानको धारा 77(3) को उपधारा 1 मा प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्ने व्यवस्था उल्लेख भएको भन्दै सर्वोच्चले मन्त्री परिषद विस्तारको अधिकार प्रधानमन्त्रीमा नदेखिने आदेश दिएको छ। सर्वोच्चको आदेशपछि मन्त्री परिषदबाट पदमुक्त हुने 20 जना मन्त्रीहरूमा उपप्रधानमन्त्रीहरू रघुवीर महासेठ र राजेन्द्र महतो, मन्त्रीहरू खगराज अधिकारी, शरद सिंह भण्डारी, अनिल कुमार झा, शेरबहादुर तामाङ, राजकिशोर यादव, लक्ष्मणलाल कर्ण, नयनकला थापा, ज्वाला कुमारी शाह, विमल प्रसाद श्रीवास्तव, उमाशङ्कर अगरिया, चन्दा चौधरी, एकवाल मिया, नारद मुनि राणा, गणेश कुमार पहाडी र मोहन बानिया रहेका छन्। यस्तै गरी राज्यमन्त्रीहरू चन्द्रकान्त चौधरी, रेणुका गुरुङ र आशा कुमारी विक पनि पदमुक्त भएका छन्। गत जेठ 7 गते संसद विघटन गरिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 21 मा र 1 उपप्रधानमन्त्री, 9 मन्त्री र 3 राज्यमन्त्रीलाई हटाउनु भएको थियो भने उपप्रधानमन्त्री सहित 10 मन्त्री र 2 राज्यमन्त्री नियुक्त गर्नुभएको थियो। बुटवल उपमहानगरपालिकाले स्वास्थ्य, शिक्षा, रोजगारी र वातावरण मैत्री पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर आगामी आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नगरसभाको नव अधिवेशनमा प्रमुख शिवराज सुवेदीले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। उपप्रमुख गुमादेवी आचार्यको अध्यक्षतामा भएको बैठकको दोस्रो सत्रमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै प्रमुख सुवेदीले कोरोना भाइरस महामारीको दोस्रो र सम्भावित तेस्रो लहरसँगै जुझ्दै त्यसको रोकथाम र व्यवस्थापन र उपचारमा केन्द्रित हुने गरी कार्यक्रम लक्षित गर्ने नीति लिएको बताउनुभयो। उहाँले महामारी र अन्य विपदबाट नागरिकको जीवन रक्षालाई नीति कार्यक्रमको केन्द्रबिन्दुमा राखेको जानकारी दिँदै सङ्घीय र प्रदेश सरकारको समन्वयमा सबै नगरवासीलाई कोभिड-19 विरुद्धको खोप सुनिश्चितताका लागि पहल गरिने बताउनुभयो। नीति तथा कार्यक्रम बालबालिकाको स्वास्थ्य र शिक्षा, युवाहरूका लागि रोजगारी सृजना र उद्यमशीलता, शिव विकास र ज्येष्ठ नागरिकलाई सम्मान गर्ने प्राथमिकतामा रहेको बताउनु भएको छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलले सञ्चालन गरेको कोरोना विशेष अस्थायी अस्पतालमा 4 जना कोरोना संक्रमितको मृत्यु भएको छ। अस्पतालका अनुसार सोमबार र मङ्गलबार गरी 2 दिनको बीचमा 4 जना कोरोना संक्रमितको मृत्यु भएको हो। अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमका अनुसार मृत्यु हुनेमा 4 जना पुरुष रहेका छन् भने तीमध्ये 3 जना नवलपरासी र 1 जना अर्घाखाँचीका हुन्। अस्पतालका अनुसार अर्घाखाँचीका 78 वर्षीय पुरुषको गत ज्येष्ठ 29 गते कोरोना पोजिटिभ रिपोर्ट आएको र सोही दिन अस्पताल भर्ना गरी आइसियुमा राखी उपचार भएकोमा सोमबार बिहान 9 बजे मृत्यु भएको हो। यस्तै गरी पश्चिम नवलपरासीको सुनवल नगरपालिका 6 का 36 वर्षीय पुरुषको असार 2 गते कोरोना पोजिटिभ रिपोर्ट आएको र असार 5 गते अस्पताल भर्ना गरिएकोमा सोमबार बिहान आइसियुमा उपचारकै क्रममा मृत्यु भएको हो। अस्पतालका अनुसार पश्चिम नवलपरासीकै बर्दघाट नगरपालिका 4 का 45 वर्षीय पुरुषको पनि सोमबार नै मृत्यु भएको छ। उनमा जेठ 17 गते कोरोना पोजिटिभ देखिएकोमा
25 गते कोरोना अस्पताल भर्ना भएको र सोमबार राति 9 बजे उपचारकै क्रममा मृत्यु भएको हो। त्यस्तै गरी बर्दघाट 1 नवलप्रासीकै 66 वर्षीय पुरुषको असार 4 गते कोरोना देखिएकोमा असार 6 गते अस्पताल भर्ना भएको र मङ्गलबार दिउँसो 12 बजे मृत्यु भएको अस्पतालले जनाएको छ। बागलुङमा अहिले पनि निषेधाज्ञा जारी रहेको छ, तर लगनको महिना भएकाले विवाह, व्रतबन्ध र चौरासी पूजा जस्ता धार्मिक र सांस्कृतिक कार्य भने रोकिएका छैनन्। यस्ता भिड बढ्ने कार्यक्रम नरोकिँदा बागलुङमा कोरोनाको जोखिम पनि बढेको छ। विवाह, व्रतबन्ध लगायतका सांस्कृतिक कार्यक्रममा भिड बढ्दा जिल्ला सदरमुकाममै केही दिन पहिला विवाह भोजमा सहभागी भएका बागलुङ नगरपालिकाका 35 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। एउटै गाउँमा यति धेरै जनामा संक्रमण देखिएको हो। विवाहमा सहभागी भएका 50 जनाको परीक्षण गर्दा 35 जनामा कोरोना संक्रमण पुष्टि भएको बागलुङ नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख रामप्रसाद खनालले बताउनुभयो। गाउँभरि नै ज्वरो, रुगाखोकी र शरीर दुख्ने समस्या देखिएपछि परीक्षण गरिएको थियो। यसअघि बागलुङको बडीघाट गाउँपालिका 4 मा विवाह भोज खाएका अधिकांशमा कोरोना संक्रमण पुष्टि भएको थियो। सोही विवाहमा सहभागी एकै परिवारका 4 जनाको संक्रमणका कारण मृत्यु पनि भएको थियो। बागलुङको भकुण्डे, तित्याङ र पिठ्युपाटा लगायत गाउँमा पनि यसै साता धार्मिक कार्यमा धेरै जम्मा भएर भोज गरेको गुनासो छ। बागलुङमा यो समाचार तयार गर्दासम्म 340 जना सक्रिय संक्रमित रहेका छन्। समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाँके जिल्लामा गत 6 दिन यता कसैको पनि कोरोनाका कारण मृत्यु नभएपछि संक्रमितको मृत्यु हुनेको क्रम शून्यमा झरेको छ। जिल्ला स्वास्थ्य कार्यालय बाँकेका जनस्वास्थ्य अधिकृत नरेश बाबु श्रेष्ठका अनुसार गत शुक्रबार यता कोरोनाका कारण बाँके जिल्लामा कसैको पनि निधन भएको छैन। उहाँले गत 6 दिनदेखि जिल्लामा संक्रमणबाट हुने मृत्यु शून्यमा झरेको जनाउँदै अस्पतालमा उपचार गराउने संक्रमित पनि निकै घटेको बताउनुभयो। अहिले बाँकेका अस्पतालमा जिल्लाका 10 जना मात्र संक्रमित रहेका छन्। अधिकृत श्रेष्ठका अनुसार भेरी अस्पताल र नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा उपचार गराइरहेका 54 जना मध्ये बाँकेका 10 जना मात्र रहेका छन्। तीमध्ये 21 जना सिकिस्त छन् भने 33 जना मध्यम रहेका छन्। भेरी अस्पतालमा 47, नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा 5 र युनाइटेडमा 2 जना संक्रमितको उपचार भइरहेको उहाँले बताउनुभयो। अहिले देशैभरिका पालिकाहरूले नीति तथा कार्यक्रम सार्वजनिक गरिरहेका छन्। नीति तथा कार्यक्रममा आफ्ना गाउँ र शहर क्षेत्रका समस्यालाई प्राथमिकतामा राख्ने गरिएको छ। लुम्बिनी अञ्चलका केही पालिकाहरूले सार्वजनिक गरेका नीति तथा कार्यक्रम भने मनै छुने खालका छन्। नीति तथा कार्यक्रममा विभिन्न पालिकाहरूले आफ्नै पालिकाका समस्यालाई प्राथमिकतामा राख्दै समाधान केन्द्रित योजनामा जोड दिएका छन्। यसै सन्दर्भमा गुल्मीको मुसिकोट नगरपालिकाले बाँदर र बदल नियन्त्रणका लागि विशेषज्ञको टोली झिकाउने भएको छ। आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै नगर प्रमुख सोमनाथ सापकोटाले बाँदर र बदल नियन्त्रणका लागि विशेषज्ञको टोली झिकाइने र अध्ययन पश्चात आवश्यक कार्यक्रम अघि बढाउने बताउनुभयो। बाँदर र बदलले किसानले लगाएको बाली नष्ट गर्ने गरेको र नियन्त्रण गर्नका लागि नीति तथा कार्यक्रममा नै समावेश गरेको सापकोटाको दाबी छ। पछिल्लो समयमा बसाइसराईको दर उच्च रहेकाले त्यो दर कम गर्न दीर्घकालीन सोचका साथ कार्यक्रम अगाडि बढाउने नीति तथा कार्यक्रममा समावेश गरिएको छ। उता धुर्कोट गाउँपालिकाले सार्वजनिक स्थानमा बर पिपल र स्वामीका बिरुवा रोपण गर्ने भएको छ। पछिल्लो समयमा बर पिपल र स्वामीका बिरुवाहरू लोप हुँदै गएकाले संरक्षण गर्नका लागि यस्तो नीति तथा कार्यक्रम ल्याइएको गाउँपालिकाका अध्यक्ष भूषाल पोखरेलले बताउनुभयो। गाउँपालिकाले कृषि उपज वस्तु सङ्कलन गरी प्रत्येक ओडामा हप्ताको 1 दिन हाट बजार सञ्चालन गर्ने जनाएको छ। किसानले उत्पादन गरेका कृषि उपज बिक्री वितरण गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरेको पोखरेलको दाबी छ। यस्तै कालीगण्डकी गाउँपालिकाले शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेको गाउँपालिकाका अध्यक्ष वेदबहादुर थापाले जानकारी दिनुभयो। उता रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले भैरहवालाई फुलै फुलको सहर बनाउने योजनासहित स्वास्थ्य, शिक्षा र समावेशी विकासलाई प्राथमिकता दिँदै आर्थिक वर्ष 78-79 को वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नगरपालिकाका प्रमुख हरिप्रसाद अधिकारीले कोभिडको महामारीका कारण विपद व्यवस्थापन गर्ने काम बाहेक अन्य धेरै कामहरू थाती राख्नु परेको बताउनु भएको छ।
केयर नेपाल र दलित सामाजिक विकास केन्द्र कपिलवस्तुको सहयोगमा लुम्बिनी प्रादेशिक अस्पताल बुटवललाई स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनाललाई सेनिटाइजर 50 मिलिमिटर, ग्लोभ्स 20 प्याकेट, झोला 10 थान, अक्सिजन कन्सन्ट्रेटर 4 थान, साबुन 50 पिस, अक्सिजन सिलिन्डर 2 थान, प्लास एक्सिमिटर 10 पिपी सेट 45 सेट र फेस सिल 500 पिस लगायत अन्य स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गरिएको दलित सामाजिक विकास केन्द्र कपिलवस्तुका अध्यक्ष रामशरण रैदासले हस्तान्तरण गरेको बताउनुभयो। यस्तै गरी युएमएन र दलित सामाजिक विकास केन्द्रको संयुक्त साझेदारीमा सञ्चालित सिक्युआर परियोजना अन्तर्गत कपिलवस्तुको यशोधरा गाउँपालिकाको कोरोना अस्पताललाई 6वटा अक्सिजन सिलिन्डर समेत प्रदान गरिएको छ। ती स्वास्थ्य सामग्री गाउँपालिकाका अध्यक्ष गिरिशेष कुमार पाण्डे, स्वास्थ्य शाखा प्रमुख वीरेन्द्र मिश्र, डाक्टर नसिम अख्तर र साझा प्रयास अभियानका अभियन्ता दिनेश हमाल लगायतको रोहबरमा हस्तान्तरण गरिएको जनाइएको छ। नेपालमा कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 41 जनाको मृत्यु भएको छ भने 4954 जना संक्रमण मुक्त भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 4522 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 12204 जनामा गरिएको पीसीआर परीक्षणमा 3703 र 4709 जनामा गरिएको एन्टिजेन परीक्षणमा 819 जना गरी 4522 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने बागलुङको धौलागिरी अस्पतालमा पुरानो मितिमा भएको परीक्षणको एकमुष्ट नतिजा प्राप्त भएकाले संक्रमितको संख्या बढी देखिएको बताएको छ। नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,54,770 पुगेको छ। तीमध्ये हालसम्म 5,64,882 जना निको भएका छन् भने 8,813 जनाको मृत्यु भएको छ। समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीको मदन भण्डारी राजमार्गमा पुल नहुँदा सवारी साधन ओहोर दोहोर गर्न समस्या भएको छ। सदरमुकाम तमघासदेखि सिमलटारीसम्मको 28 किलोमिटर लामो उक्त कालोपत्रे सडक खण्डको बीचमा पर्ने खोलाहरूमा पुल नहुँदा जोखिम मोलेर यात्रा गर्न बाध्य भएको धुर्कोट गाउँपालिकाका भरत भण्डारीले गुनासो गर्नुभयो। उक्त राजमार्ग अन्तर्गत इस्मा गाउँपालिकाको गुरुबुमा गुरुवा खोला, इस्मामै रोदी खोला, 84 नजिकैको खोला हुलाके खोला र घमिर खोला पर्दछन्। केही दिन अगाडि खोला बढेकै कारण मालिका गाउँपालिका 7 घमिरका संक्रमित दम्पति बोकेको एम्बुलेन्स उपचारका लागि सदरमुकाम तमघास आउन सकिन। सो एम्बुलेन्स खोला तर्न नसकेपछि सदरमुकामबाट नेपाली सेनाको ट्रक पठाइएको थियो। सेनाको ट्रक पनि खोला तर्न नसके सदरमुकाम तमघास फिर्ता आयो। संक्रमितलाई 30 घण्टा पछाडि सदरमुकाम तमघास ल्याई अहिले पनि उपचार भइरहेको छ। बाँकेका उद्योगी व्यवसायीले पूर्ण रूपमा व्यवसाय सञ्चालन गर्न पाउनु पर्ने लगायतका माग राख्दै साङ्केतिक विरोध प्रदर्शन गरेका छन्। नेपालगञ्ज उद्योग व्यवसायी सङ्घको नेतृत्वमा उद्योगी व्यवसायीले मङ्गलबार विभिन्न माग लेखिएका प्लेकार्ड बोकेर साङ्केतिक विरोध प्रदर्शन गरेका हुन्। कोरोना संक्रमण घट्दै गएर अवस्था सामान्य बनिसके पनि अझै पनि सबै उद्योग व्यवसाय पूर्ण रूपमा सञ्चालन गर्न नदिएको, सार्वजनिक यातायात सञ्चालन नगरिएको तथा सरकारका तर्फबाट राहतका प्याकेजहरू नल्याइएको भन्दै आफूहरूले साङ्केतिक विरोध प्रदर्शन गरेको सङ्घका अध्यक्ष अब्दुल वाहिर मन्सुरीले बताउनुभयो। उहाँले लामो समयको निषेधाज्ञाले उद्योगी व्यवसाय र सर्वसाधारणको जनविकासमा ठूलो प्रभाव परेकाले त्यसको विकल्प खोज्नुपर्ने, उद्योगी व्यवसायलाई पनि भ्याक्सिनको व्यवस्था गर्नुपर्ने, बैंकको ब्याजमा छुट गरिनुपर्ने, कर तिर्ने समय 3 महिना बढाउनुपर्ने लगायतका माग राखेर आफूहरूले प्रदर्शन गरेको उहाँको भनाइ छ। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्व स्वास्थ्य सङ्गठनले कम आय भएका देशमा कोरोना विरुद्धको खोपको चरम अभाव भएको र यसले ठूलो समस्या निम्तिन सक्ने चेतावनी दिएको छ। धनी देशमा खोप लगाउने दर सन्तोषजनक भए पनि गरिब देशले अनुदानमा पाएको खोप निकै कम हुँदा कोरोनाको थप लहर फैलन सक्ने डब्ल्युएचओले चेतावनी दिएको छ। डब्ल्युएचओका मुख्य सल्लाहकार रूपसे एडवर्डले कोभ्याक्स सुविधा अन्तर्गत अहिलेसम्म 131 देशले 9 करोड डोज खोप पाएको जानकारी दिँदै यो सङ्ख्या कोरोनाबाट नागरिक बचाउनको लागि कति पनि पर्याप्त नभएको बताउनु भएको बीबीसीले जनाएको छ।
धनी देशहरूले गरिब देशलाई दिने कोभ्याक्स सुविधाको खोप जतिसक्दो छिटो उपलब्ध गराउन पनि उहाँले आग्रह गर्नुभयो। यस्तै दक्षिण अफ्रिका राष्ट्रपति सिरिल रामफोसाले धनी देशहरूसँग खोप सहयोगको आग्रह गर्दै खोप उत्पादन केन्द्र बढाउन सुझाव दिनुभएको छ। साझा समाचारमा अब पालो खेल समाचारको। स्कटल्यान्ड, नामिबिया र नेपाल बीच हुने त्रिकोणात्मक एकदिवसीय श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले मङ्गलबारदेखि अभ्यास सुरु गरेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा नेपाली टिमले स्पेन भ्रमण सफल बनाउन प्रशिक्षण सुरु गरेको हो। प्रशिक्षक डेभ वाटमोरले यस नेपाल क्रिकेट सङ्घले छानेको खेलाडीलाई समावेश गरेर तयारी सुरु गर्नु भएको हो। स्पेनमा जुलाई 20 देखि 30 तारिकसम्म हुने आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्ड र नामिबियासँगको त्रिकोणात्मक एकदिवसीय श्रृङ्खलाका लागि नेपाली टोलीले अभ्यास सुरु गरेको हो। जुलाई अन्तिम साता हुने श्रृङ्खलामा सहभागी हुने खेलाडी र अफिसियलहरूको सोमबार कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएसँगै बन्द प्रशिक्षण सुरु भएको हो। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा पहिलो दिन यसअघि नेपाल क्रिकेट सङ्घले जारी गरेका T20 खेलाडी मध्येबाट 19 खेलाडीले अभ्यास सुरु गरेका छन्। यिनै समाचारसँगै समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सर्वोच्च अदालतले लगायो मन्त्री परिषद विस्तारको कार्यमाथि अङ्कुश। प्रधानमन्त्री ओलीमाथि नैतिक सङ्कट झनै थपिँदै। बुटवलको कोरोना अस्पतालमा 4 सङ्क्रमितको मृत्यु। नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या अझै घटेन। र एकदिवसीय श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीद्वारा अभ्यास सुरु। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनाऊ। नमस्कार।